हेलो साथीहरु नमस्ते सबैजनालाई म भुवन सिंह थापा राजा चाहिँ म बाटो सफा गर्दै थिए ठुल मम्मी आइपुग्नु भएको छ हाम्रो घरको छेउमा सिस्नो गाडी थियो ठुल मम्मीले चाहिँ सारै सिस्नो रुचाउनु हुन्छ र मैले पनि सारै रुचाउँछु राजा चाहिँ आमा छोरा सिस्नो बनाएर पकाएर खाने प्लानिङ छ हेर्दै गर्नु होला साथी हो Masih dah tu mila, thode ke pat puni khanda hunde nama? Hunde? Tipnu nti apa ni? Oh tu, apa tipnu? Yo cing, amru thulo ami mami ko ghar thulo ama ko ghar, magar bahasa ma mizu mai. मिजमेको घर हो मिजमेको घरमै पकाउँदै हुनुहुन्छ सिस्नो मैले आज खाना यहीँ खाने हो मकै भात यहाँ चाहिँ आगो सल्काएर पनि कराही बसालेर ठुलमामीले पानी पनि राखिसकेको छ एकैछिन बाहिरै जाउँ बाहिर के देखिन्छ ठुलमामीको घरको वरिपरि यसरी सुन्दर घर मकै देख्न सक्नुहुन्छ त्यसपछि यहाँ माउरी त्यसपछि यसरी अरू घर देखिन्छ यो चाहिँ आँप आमा यो ठुलो रहेछ त आँप धेरै है यो विकास आँप होला है ए यो चाहिँ कति धेरै दाउरा थुपारिराख्नु भएको छ आमा मुनि त दाउरा त्यसपछि सुन्तला रुख माथि बडी झ्याङ त्यसपछि यता आरूको रुख यो चाहिँ यताउता पूजा गर्ने हिँड्दाखेरि कुखुरा राखेर हिँड्ने झोला बेरी नाम्लो खुरपटे नाम्लो यो कुखुरा खोर आमा यो सानो यो चाहिँ के रुख हो आमा ए अस्ति खाएको जमुना फल भनेको यही हो ए यो छुट्टै हो हाम्रो गाउँमा चाहिँ खासै छैन है यो बोट है यो चाहिँ के हो आमा सुन्तला त होइन नि है जुनार ओहो यो चाहिँ जुनार उयो चाहिँ ठुलो चाहिँ नास्पति हो त्यो लालको ए त्यसपछि यता मकै बारी त्यसपछि रक्सीपा यो चाहिँ रक्सी पार्ने ठाउँ होइन आमा यो रक्सी पार्ने सानो कोठा पानी परेन केही असर नगर्ने यो चाहिँ के हो नि आमा आमा यो के हो यो चाहिँ के अरे बोतललाई स्प्राइट र कोकको बोतललाई माथि पाल पारेर माथि माटो राखेर त्यसपछि फुल रोपेको छ सजनाका लागि यो युनिक स्टाइल गाउँको मैले फर्स्ट टाइम देखेको यो तपाईँहरू गाउँतिर यस्तो छ कि छैन यस्तो तरिकाले युज गर्नुभएको छ कि छैन लेख्नुलाई साथीहरू यो उम्लेको पानी है किरासिरा मनालाई यो किरा मार्नको लागि चाहिँ मम्मीले उमालेको पानीले हुन्छ अहिले अब सिस्नो हाल्न जाँदै हुनुहुन्छ सिस्नो तातो पानीले झ्याम झ्याम पखालिसकेको छ यसमा भएको किरा फट्याङ्ग्रा धुलो सबै पखालिएर अब सिस्नो यो रङ त रातो रातो हुँदो रहेछ आमा तातो पानीले पखाले तातो पानीले गर्दा सिस्नो चाहिँ स्वास्थ्यको लागि सबैभन्दा यो संसारभरिमा सागसब्जीमा रायोको साग अथवा मुलाको साग अथवा विभिन्न किसिमको सागहरू पाइन्छन् त्यो सागहरूमध्येमा सबैभन्दा भिटामिन पाउने भनेकै सिस्नुमा हो कतिपय धेरै साथीहरूलाई थाहा नहुनसक्छ
pakaune ra yesari jhai jha jhau lagne hun sakcha tapaiharuko lagi kina bhane yale polcha tyaskaranle yesari banaer khana jhau laeko hun sakcha tara sisnu ma chai aru sag sabji ma jati vitamin paincha tyasko 12 guna bhanda badi vitamin chai sisnu ma paincha sathi ho tyo dherai lai thaha nahun sakcha ra vitamin pani ek kisimko matra haina धेरै किसिमको भिटामिन चाहिँ पाइन्छ सिस्नोमा यो खानको लागि चाहिँ एकदमै शरीरको लागि एकदमै स्वास्थ्य वर्धक चीज हो अब आमाले मकैको पिठो यो सिस्नोमा हाल्नुहुन्छ अनि सिस्नोलाई अलिकति लेदो बनाउँदै हुनुहुन्छ यो सिस्नोकै आमा यो सिस्नो त आजभोलि विदेश विदेशमा यसरी बिक्छ के यो यसको सिस्नुको पाउडर बनाउँछ है अनि पाउडर बनाएर पाउडर पनि बिक्ने हुन्छ के यसले चाहिँ थुप्रै रोगलाई रोग लाग्न नदिने खालको क्षमता यसमा छ के यो सिस्नुमा तेरे उलीउले त अब हामीले त घर भित्र नै छिराउँदैन थियो नि त है अनि भन्दा खाइन्छ छिराएर बिस्तारै यसको महत्व बुझ्दै गएर अब उलीउले हामीलाई Uli uli, kare zahar bunte kere, sisnu lai, aza wali si, amrit zahar bahako sake, aji wow, mis bago refa, aji si, aji wow, sokam zurum zam al Soka kara zurun zam gandu bleka zam ala jara bagi. Tete ni aza bali. Nepal bate bani. Tupre jila bala kara numa sesmo sarsa. Tela jia ni dulu bana era. Kere. Abo yo gaun tira jia abo soe bani soasa polsa. Ani man jia ni bana era kani jau man sa. Abo bana era kaya nda yata gorgo wari pali तर यति बनाएर खायो भने कति स्वादिलो हुन्छ अनि थुप्रै फाइदा पनि हुन्छ आजभोलि त यसलाई त के आमा 5 स्टार ठुल्ठुलो होटलहरु हुन्छ नि त्यस्तोमा यसकै छुट्टै बनाउँछ के यस्तो पाइन्छ खानालाई यस्तो अर्डर गरे भने अनि एकदम महँगो अरु अरु भन्दा अरु खाने कुरा भन्दा हजुर अब आछि नङ्गा र जोरा काट्दिन दिन्छ न बाबु हो नि त यता अब Asi bakar yo tiper kago feri tupa koti jangai palai sike jaya, teten yo aru jastu ek chiti tipi yo kai tesmi sokyo bane shananda, aru sak sabji amne tawo chichun no ropio kyo gerola aru kangkro ropio ni ek chiti tiper kai pesi yusko mosam sokyo pesi sokyo, yo to bare men, asti ne bai sangamo abo bai sak mon to tiper kago yo sonder, teti bentio teti belan tio ai lebin chawala ting, sakyo na. Jadi kita jauh asih. Awal mesin uli uli teh sih kemana? Oh, pura jangan uli nadin desa. An oh, tapi an pandin desa butuk butuk dah betul um asih sanggir es kaya. Teh dan. Kiam ya le. Oh. Asih asih lah jangan kaya pun gil biar rendah desa kok lah jangan. Oh, kira. मिठो पनि हुन्छ नि त उहिले पो हामीले अब परिकार खाना बनाउन जान्दैन थियौ हैन झ्याप्पा नुन हाल्यो अनि उमाल्यो खायो अनि त्यति साह्रै मिठो नहुने अब आजभोलि अब थरी थरी स्टाइलले बनाउँछ के त्यही खाने कुरालाई थरी थरीको स्वाद बनाएर खान मिल्छ सिस्नुलाई नि त्यसै गरेर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ अब हामीले चाहिँ आज चाहिँ नेपालको पुरानो स्टाइल उमालेर लेदो बनाएर अनि पाक्ने बेलामा अनि त्यसपछि यो मकैको पिठो हालेर अनि त्यसपछि ओडाल्ने है ढेड ओडाले जस्तो हैन म ला आमाले हाल्दै हुनुहुन्छ हाल्दै ओडाल्दै हैन म त्यसपछि अझै यो फेरि सिस्नु फेरि केसँग खानाले सबभन्दा मिठो हुन्छ म मकै भातसँग खाने मिठो हुन्छ है धानको भातसँग भन्दा है धानको भातसँग त नखाने भन्थ्यो कि उहिले उहिले त किन आमा धानको भातसँग त नखाने भन्थ्यो कि यो त सिस्नु त हो मरेको जाटो भन्छ नि त ए हो र ए
Mau tak kacu? Kiri tan ke basang ini kacu, makai basang ini kacu. Ekdam mulai lagi ya malah ban. Yo umir pada guys ya apa sih? Hari khani kurang mulai lagi tuh jangan risi. Aina kacau na. Jangan pakai rahim. Aku aldi mama. Jangan bikin lagi kayak mau ilegal berikutnya. Hehehe. Dengar saya na? Kayak di mana? Ada. Dua jani bonon basa mau eh cawe aja. Kita mati ini dua air aja. Mana tuh? Yo body ini dua nih. Kalau ntar yo dua jani sih ya tak ke mau deh untuk dua lagi. Kitli bandar itu berarti kejauhan. Cara pada saat dekiran basa. Jadi dua jani dulu. Eh, yo. Dua jani itu berarti bayar nih sih. Ya mana? Bayar nih sih. Oh bayar jani. Baiklah, kau setuju sama dia. Kau jatuh main pesat dia. Baiklah, cai, yuk cai kitchen room bo, mamir ko. Ani dua jane. Oh, baiklah, di dalam kitchen bora. Aku dua cai, culu bora nih sih ke dua cai. Esari, jane sih thambaran bakar aja. Yo, aduh nih culu, uli es tuh nanti, gawang gawatira. Kisah nggak bosnya ru, sehari kok tiu, ya dua hari kalau terakhir, balik sih, sehari dua dua side pada jalan kalau kebunan bagus aja, ekdom ramu aja. Kau lihat mana agama es tuh kalau kecil lo, dua perti side pada dua jalan. Bagus, sana sah pun bagus sahaja. Ini nanti kasih kau nampak macam ni aja. Jangan pernah ngelang ngelang kasih ni. Bayar apa dah? Aku nampak bagus. Tapi bayar apa dah? Bayar apa dah? Makasih. Bayar apa dah? Makasih. Mami lagi yang sistem gorden. Jadi seperti mati, kaki culu mati sih. Kurlum. Enam ayam kurlum enak. Masa kanjana hari ayam kurlum. Yo bani kurlum. Terus kasih yo cing. Elai kaya mana jama? Elai. Korkya. Ya cing. Masa sahaja leh bani. Tiang cing. Sulam hati rakhi pasi. Kuni deh na. Sugri jostu bani rebus nih unca. Yo bani terus deh jama. Terus kita lagi rakhi. Yo cing singkaru topari silaun lagi. Singkai singkai nikal rehan bagus. So yo cing. Ruh bunyi kotak. Kena nama sahaja macam mana? Yo pagi na pagi kan? Yo kaya yo. Yeah, dah ni gas kan tu bahasa korang. Eh. Hehehe. Di, kita tu rindu dah, jangan ni. Eh, hilpa dijer lah. Yo susun apa ke nama? Tapi amroyo raya kosak unca ni. Tes macam ini 350 IUC mana? Vitamin panca, raya kosak mana? Raya ko sak macam ni 350 matre IUC vitamin panca ni, tapi yo sisnu macam ni, 12 se tu IUC mana vitamin panca ke?
Raya sagma 350 esma 1200 Raya itu bajigan? Ah, bajigan ke? Raya mana bajigan? Ani yo cing, ani itu madumeya dihilera mirgaula rogi aru, unca ni ama? Dam rogo ni aru, bath rogo ni aru, ani pisap pol ni aru, ena? Kapal jarni dihilera tiga rogo puni, positif lagi soy grupa manin cik elai. Tapi dek, tapi cing yo, tapi makanu pernah ya, okay yo cing. Pakai ama? Pakai pak. भाई चाहिँ यहाँ ठुलो मम्मीको छोरा मेरो भाई चाहिँ इन्डिया आर्मीमा हुनुहुन्छ अब पेन्सन पाक्ने बेला भयो भाइ अब पेन्सन पाक्ने बेला भइसक्यो हामी एक दुई वर्ष मात्र बाँकी होला ए अब हामी चाहिँ अब सिस्नु खान जाँदै छौं हात धुँदै हुनुहुन्छ मम्मीले साथीहरु हामी चाहिँ सिस्नुरा मकैको भात खाना सुरु गरिसकेका छौँ अहिले ठ्याक्कै खाने बेलामा पानी परेको छ गर्मी गर्मी थियो अहिले शीतल भइरहेको छ पानीले गर्दाखेरि हामी पिरिङ बसेर सुरु गऱ्यौँ र यही साथी म चाहिँ आजदेखि म यो सिस्नुलाई सिस्नु भन्दिनँ अमृत झार भन्छु कि हामी सिस्नुसँग भात खाइसकेपछि अरू अचार गोलेर अचारहरू अथवा अरू कुनै पनि अचारको आवश्यकता पर्दैन त्यो त्यतिकै मिठो हुन्छ कि अरू अचार चाहिन्छ नि सिस्नुसँग यो सेतो भात धानको भात खानिन्छ नि हामी त्यो खाँदाखेरि खासै त्यस्तो सिस्नुको स्वाद हामीले त्यही भेट्न सक्दैनौँ जब मकैको भातसँग सिस्नु खान्छौँ त्यसपछि बल्ल सिस्नुको स्वाद महत्त्व थाहा हुन्छ अनि मिठो लाग्छ त्यही भएर हामी चाहिँ प्रायः जस्तो सायद मकै भातसँग मात्रै खाएको देख्छौँ जहाँ त्यहीँ पनि सिस्नुको त्यही पानी त ल्याउने बिर्सेछ नि कोदो रोप्ने हुन्छमा यस्तो पानी मेला त्यो त हाल है दल दिदीहरूको कोदो डल्लो दिदी गोडा बेनाको त्यो खाउन नि घिउ मात्र खाऊ त बेसी डर कि पानीमा थाताले नि भ्याउँदैन यो पानी त थाताले नि भ्याउँदैन कि भित्रकै थाता भएन
Thank you. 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 Thank you